हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु जसमा तपाईहरुलाई देखाउने छु कि वायरिङ गरेर त्यसको फल्ट चाहिँ छ छैन कसरी चाहिँ जाल पाउँछ फ्रेन्ड्स। र त्यसको लागि चाहिँ मैले एउटा सिम्पल एउटा पेन्डेन्ट होल्डर, एउटा वान वे स्विच होल्डर अनि यो बल्ब 60 वाटको बल्ब युज गरेको छु फ्रेन्ड्स है। र प्राय जस्तो वायरिङमा त अब थुप्रो वायरहरु निस्किएको हुन्छ फ्रेन्ड्स है। लास्टमा हामीले एमसीबी उठाउँछौं हैन, लास्टमा या आईसीडीपीहरु जे पनि छ काटकेट फ्युजहरु हामीले उठाउँछौं र त्यति बेला चाहिँ सर्ट छ भने चाहिँ तपाईको ट्रिप हुन्छ है। र त्योहरु चाहिँ नहोस् भनेर चाहिँ अब यो चाहिँ एकदमै बिगिनर्सहरुलाई एकदमै सजिलो हुन्छ फ्रेन्ड्स है। जसले पनि अब भर्खरै वायरिङहरु सिक्दैछ है र एकदमै जो इन्ट्रेस्टेड छ र उहाँहरुलाई चाहिँ एकदमै यो भिडियो एकदमै इम्पोर्टेन्ट छ फ्रेन्ड्स है। तपाईले हेरिदिनुस् अनि अब डाइरेक्ट तपाईले जोडेर है कहीं उल्टा पल्टा छ र तपाईले डाइरेक्ट प्यारलल एसी सप्लाई दिनु भने त तपाईहरुको त्यहाँ पड्किन्छ पनि। तपाईले त्यहाँनिर काटकेट फ्युज लगाएको छैन डाइरेक्ट हाल्नु तपाईको मिटर पनि पड्किन सक्छ फ्रेन्ड्स है। र त्योहरुबाट बाँच्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा सिरिज टेस्ट नाम जुन चाहिँ मैले तपाईहरुलाई अगाडिको भिडियोमा पनि बनाएर पनि देखाएको छु है, त्यसले पनि टेस्ट गर्नु सक्छ फ्रेन्ड्स। र तपाईहरुकोमा अझै मेगरहरु छ भने झन् राम्रो हो फ्रेन्ड्स है। र मेगरहरुले पनि त्यसको तपाईको सर्ट सर्किट टेस्टहरु पनि हुन्छ। तपाईको यो जुन चाहिँ वायर देख्नुहुँदैछ यो वायरको इन्सुलेसन पनि टेस्ट गर्छ फ्रेन्ड्स है। कतिको मोटो छ यहाँ कति काटेको छ त्योहरु पनि चेक गर्छ मेगरले। तपाईको पोलारिटी पनि चेक हुन्छ फ्रेन्ड्स, सर्ट सर्किट पनि चेक हुन्छ, अर्थ छ कि छैन त्यो पनि टेस्ट हुन्छ मेगरले। र मेगरहरु छैन भने सिम्पल तपाईले यसरी बनाउन सक्नुहुनेछ हैन। सिरिज टेस्ट बोर्डहरु पनि बनाउन सक्नुहुन्छ। मैले बोर्डमा पनि बनाएर देखाएको छु तपाईलाई र तपाईले त्यो जस्तो बोकेर हिड्ने पनि बनाएर देखाएको छु फ्रेन्ड्स है। तपाईले त्यसले पनि चेक गर्न सक्नुहुनेछ। र अब यो त सिम्पल तपाईहरुलाई मैले एक्जाम्पलको लागि एकदमै सिम्पल एउटा पेन्डेन्ट होल्डरमा मात्रै गरेर देखाउने छु। अब जस्तै फल्ट यति हो फ्रेन्ड्स, न्यूट्रल र फेस एकअर्कासँग टच नहोस् भनेर मात्रै हो। न्यूट्रल र फेस एकअर्कासँग टच छैन भने तपाईको सर्ट सर्किट हुँदै हुँदैन। इलेक्ट्रिसिटीमा यति नै याद गर्नुपर्छ फ्रेन्ड्स हो। इलेक्ट्रिसिटीमा अरु कुनै पनि प्रब्लम हुँदैन फ्रेन्ड्स। तपाईको फेस एउटा बाटो जान्छ त्यहीबाट आउटपुट निस्केर न्यूट्रलबाट ब्याक भएर जान्छ, त्यति नै हो तपाईहरुको इलेक्ट्रिसिटीमा न्यूट्रल र फेसको काम हो। त्यो दुईटालाई चाहिँ भुलेर पनि तपाईले टच गर्नु हुँदैन एकअर्कासँग हो, त्यति नै हो फ्रेन्ड्स। र त्यो चाहिँ नहोस् भनेर चाहिँ कसरी चाहिँ चाल पाउने भन्दाखेरि चाहिँ जस्तै एउटा मैले स्विच लिएको छु फ्रेन्ड्स हैन यहाँ। र यो स्विचको एउटा कुनै पनि मुनिलो टर्मिनलमा तपाईले योलाई हालिदिनुस् फ्रेन्ड्स हैन। र यसलाई राम्रोसँगले टाइट गरिदिनुस् फ्रेन्ड्स है। यो मेरो मेन इनपुट फेस भयो, यो वायर देख्नुहुँदैछ यो वायर मेरो मेन फेस भइहाल्यो है। र जुन चाहिँ अब फेसबाट काटेर तपाईको जुन चाहिँ यो होल्डरको जान्छ फ्रेन्ड्स है। अब यहाँनिर त अब हाउस वायरिङ गर्दाखेरि त तपाईको मेन डिस्ट्रिब्युसन बक्समा थुप्रो वायर आएको हुन्छ फ्रेन्ड्स है, न्यूट्रल फेस। तर तपाईले अब त्यहाँ मार्किङ गर्नु भएको छ भने राम्रै हो हैन। एउटै तारमा चलाएको छ भने त मार्किङ हुन्छ त्यहाँ फ्रेन्ड्स हो। न्यूट्रल फेस हैन, इन्भर्टर वायरहरु थुप्रो हुन्छ। तर अब यसरी नै तपाईले रेड र ब्ल्याक चलाउनु भएको छ भने झन् राम्रै हो फ्रेन्ड्स। इजीसँगले चिन्नु सक्छ फ्रेन्ड्स यसलाई हो। यो फ्लेक्सिबल वायरलाई चाहिँ यो फ्लेक्सिबल वायरको अलिकति निकै अब यो फ्लेक्सिबल वायर चाहिँ अब एक्चुअली वायरिङमा त हुँदैन फ्रेन्ड्स है। तपाईहरुलाई जस्ट मैले एउटा एक्जाम्पल देखाउनको लागि मात्रै चलाएको छु फ्रेन्ड्स है। यो मेरो टाइट भयो फ्रेन्ड्स हैन। अब यहाँ बुझ्नुभयो, यहाँ मेरो फेस मेन फेस गयो स्विचमा, स्विचबाट काटेर मेरो होल्डरमा आउँछ। यही वायरलाई नै यो जुन चाहिँ फेस वायरलाई नै स्विचले कन्ट्रोल गर्नु नै पोलारिटी भन्छ फ्रेन्ड्स। जुन चाहिँ मैले अहिले पोलारिटी टेस्ट भने नि फ्रेन्ड्स त्यही नै हो। तर अब डाइरेक्ट यो मेरो सिम्पल छ कनेक्सन ओके छ। यहाँबाट फेस गयो, फेस डाइरेक्ट काटेर बल्बलाई गयो, न्यूट्रल डाइरेक्ट पायो, त्यसमा केही सर्ट हुने कुरा आएन फ्रेन्ड्स हैन। अब तपाईहरुलाई यो पनि बाल्छु। र पनि अब बिगिनर्सहरुलाई के हुन्छ फ्रेन्ड्स भन्दाखेरि अलिकति मनमा डर भएर सपोज अब यो त केही पनि छैन है। अब तपाईले 3टा 4टा 5वटा लाइट पोइन्टहरु काम गर्नुभयो हैन, 2-3 वटा 5 पिन सकेटहरुको काम गर्नुभयो भने चाहिँ तपाईहरुको वायरहरु बेसी हुन्छ फ्रेन्ड्स है त्यति बेला। र त्यति बेला वायरहरु बेसी भयो भने चाहिँ के गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ जस्तै अलिकति जोइन गरिदिएको छु फ्रेन्ड्स। यो ब्ल्याक कलरको वायर न्यूट्रल वायर अलिकति छोटो हुने रहेछ, त्यसै कारणले गर्दाखेरि यो मैले
ब्ल्याक कलरको वायरलाई जोइन गरिदिएको छु यसरी है, ताकि यो मेरो अलिकति लामो भयो फ्रेन्ड्स यहाँनिर हो। र म यो स्क्रुड्राइभरले यसो राखिदिन्छु तपाईँहरूलाई देखाउनुको लागि, र योलाई पनि म यसो राखिदिन्छु हो। अब यहाँ सिरिज टेस्टबोर्डमा हेर्नुहोस्, अब यहाँ चाहिँ के हुन्छ, यहाँ न्युट्रल यहाँनिर छ फ्रेन्ड्स, यहाँ मेरो फेस यहाँनिर छ। अब फर्स्टचोटि चाहिँ तपाईँले डाइरेक्ट यसलाई एसीमा नहाल्नुहोस् है, होइन। त्यसको लागि तपाईँले सिरिज टेस्ट ल्याम्प लिनुहोस् यसरी, होइन। सिरिज टेस्ट ल्याम्प लिनुभयो, यो सिरिज टेस्ट ल्याम्पले चाहिँ तपाईँले एउटा वायर रातो एउटा ब्ल्याक, यसलाई पहिला अन गरिदिनुहोस्, अन गरिदिनुहोस् है, एउटा रातो। यहाँ हेर्नुहोस्, अब यो बल्ब हेर्नुहोस् फ्रेन्ड्स, सिरिजको कतिको ग्लो हुँदैछ, डिम। अब यहाँ हेर्नुहोस् फुल ग्लो हुन्छ, यस्तो हुन्छ, तर तपाईँको यतिको ग्लो हुँदैछ डिम, द्याट मिन्स यो मेरो टेस्ट ओके छ भन्दैछ। डिम भयो भने चाहिँ अब यहाँ बल्दै बलेन सिरिज, या बेसी चकुलो ग्लो भयो भने चाहिँ, बल्दै बलेन भने चाहिँ यहाँनिर ओपन छ सर्किट, कहीँतिर लुज छ, यहाँनिर केही कनेक्सन लुज छ, तपाईँले त्यो चाल पाउनुहोस्। बल्दै बलेन भने, र बेसी यो उज्यालो यत्तिकै बल्यो भने सपोज, होइन, यहाँ जोड्दाखेरि यत्तिकै बल्यो भने चाहिँ तपाईँको यहाँ सर्किट सर्ट छ, आपसमा न्युट्रल फेस टच भयो भनेर बुझ्छ फ्रेन्ड्स। अब यो चाहिँ मेरो डिम बल्यो, द्याट मिन्स यो मेरो अब के छ, यो मेरो कनेक्सन ओके छ भनेर भन्छ फ्रेन्ड्स, होइन। यो भयो। अब सर्ट सर्किट चाहिँ कसरी हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ म तपाईँहरूलाई गरिकन देखाउँछु फ्रेन्ड्स। अब सर्ट सर्किट चाहिँ यस्तो हुन्छ कि मैले यो जुन चाहिँ रेड कलरको वायर छ, यो रेड कलरको वायरलाई अलिकति यसरी तासेँ अरे, सपोज यो त मैले जानी देखाएको तपाईँहरूलाई है। अब तपाईँले यस्तो त हुँदैन है, तर पनि कनेक्सनहरू अब बेसी छ भने है, काहीँ न काहीँ हामीले उल्टा गरिरहेको छ भने चाहिँ यस्तो हुन्छ फ्रेन्ड्स। जस्तै यो रेड कलरको वायरलाई मैले यसरी जोइन गरिदिएँ फ्रेन्ड्स, होइन। केसँग जोइन गरिदिएँ भन्दाखेरि चाहिँ मैले यो फेस वायरलाई मैले गएर न्युट्रलसँग जोइन गरिदिएँ फ्रेन्ड्स। यहाँ हेर्नुहोस् ल, तपाईँले यो प्याराललमा चाहिँ भुलेर पनि नगर्नुहोस् फ्रेन्ड्स है, किनभने तपाईँहरूको फ्युज जल्छ, एमसिबी ट्रिप हुन्छ, त्योहरू छैन भने चाहिँ तपाईँले एमसिबी चाहिँ लगाएकै हुनुपर्छ फ्रेन्ड्स है घरमा। त्यही कारण डाइरेक्ट चाहिँ तपाईँले यसरी नगर्नुहोस् फ्रेन्ड्स है। यहाँ हेर्नुहोस् मैले सर्ट गरिदिएको छु फ्रेन्ड्स, हेर्नुहोस् फेस वायर, यहाँ हेर्नुहोस् फेस वायर जुन चाहिँ मेरो फेस आउँदैछ फ्रेन्ड्स बल्बबाट, र जुन चाहिँ मेरो यहाँनिर न्युट्रल, जुन चाहिँ डाइरेक्ट न्युट्रल छ यहाँनिर हेर्नुहोस् है फ्रेन्ड्स, होइन। मेन फेससँग नै मैले न्युट्रल जोइन गरिरहेको छु यहाँनिर हेर्नुहोस्, यो मेरो न्युट्रल भयो, यहाँ मेरो डाइरेक्ट इनपुट फेस छ। यसलाई डाइरेक्ट तपाईँले एसीमा हाल्नु हुँदैन फ्रेन्ड्स, होइन। अब यसरी नै मैले स्क्रुड्राइभर यहाँ राखिदिएको छु है, यो यसरी राखिदिएको छु। अब हेर्नुहोस्, अब सर्ट छ भने मैले के भनेको छु यहाँनिर तपाईँको कस्तो ग्लो हुनुपर्छ, यो एकदमै चखिलो ग्लो हुनुपर्छ फ्रेन्ड्स। हेर्नुहोस् त्यस्तै प्रकारले यतिको चखिलो ग्लो हुनुपर्छ फ्रेन्ड्स। र एउटा सिरा यहाँ छ, यहाँ हेर्नुहोस् है फ्रेन्ड्स, होइन। एउटा सिरा यहाँ छ, यहाँ एउटा न्युट्रलको यहाँ छ, र न्युट्रल र फेस एकअर्कासँग जोइन छ। अब यहाँ हेर्नुहोस् फ्रेन्ड्स, मैले यहाँ न्युट्रलमा पनि राखेँ, फेसमा पनि राखेँ। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, यहाँ हेर्नुहोस् सर्ट गर्दाखेरि चाहिँ के हुँदो रहेछ, कतिको बेसी ग्लो भयो हेर्नुहोस्, फुल ग्लो नै छ। यहाँ हेर्नुहोस् है, फुल ग्लो छ फ्रेन्ड्स, देख्नुभयो। अब यहाँ सर्ट सर्किट भइरहेको छ हो। अब तपाईँले के गरिदिनुहोस् फ्रेन्ड्स, यो एउटा वायर जुन चाहिँ छ होइन, यसलाई तपाईँले निकालिदिनुहोस् हो। अब सर्ट भएन होइन, अब सर्ट छैन है फ्रेन्ड्स, होइन। अब तपाईँले यसलाई यहाँ राखिदिउँ है। र अब हेर्नुहोस् फ्रेन्ड्स, अब हेर्नुहोस् देख्नुभयो कतिको चाहिँ टेस्ट ल्याम्प ग्लो भयो फ्रेन्ड्स। यहाँ हेर्नुहोस् भएन, ओके छ। अब यसलाई अफ गरिदिनुहोस् है। अब यसलाई चाहिँ मैले होइन, यसलाई चाहिँ तपाईँले डाइरेक्ट अब मैले तपाईँहरूलाई प्याराललमा हालेर राख्नुपर्छ फ्रेन्ड्स। यहाँ हेर्नुहोस्, अब चाहिँ मैले प्याराललमा हाल्नु सक्छु है। र यो दुईटा चाहिँ एकअर्कासँग टच हुनु हुँदैन फ्रेन्ड्स, त्यो चाहिँ अलिकति जोगेर गर्नुहोस् है। यहाँ हेर्नुहोस्, प्याराललमा हाल्दाखेरि मेरो बल्ब ग्लो भयो, देख्नुभयो
कनेक्सन ठिकै छ हैन यति नै हो फ्रेन्ड्स तपाईहरुले देखाउनु पर्ने चाहिँ फ्रेन्ड्स है बुझ्नु भयो होला है तर यो दुईटा सर्ट गरेर चाहिँ तपाईले प्याराललमा हाल्नु चाहिँ तपाईको उड्छ नि फेरि हो त्यो चाहिँ गर्नु हुँदैन फ्रेन्ड्स र तपाईले यति हो तपाईले सबै जोडिसकेर चाहिँ लास्टमा डिस्ट्रिब्युसन बक्समा तपाईहरुको वायरको मुठा वायर आको छ रे सपोज यसरी मानिदिनुस् यो हैन त्यहाँबाट तपाईहरुको यो आको हुन्छ र न्यूट्रल लिंकमा तपाईहरुको न्यूट्रल बसेको हुन्छ डिस्ट्रिब्युसन बक्समा हैन न्यूट्रल लिंकमा तपाईले एक एक वटा चेक गर्नुस् एउटा वायरको एउटा न्यूट्रल सँग सिरिज एउटा अलग अलग हैन जुन चाहिँ सँग फेस र न्यूट्रल हुँदाखेरि तपाईको बल्ब बेसी ग्लो हुन्छ त्यसकै सर्किट तपाईले गएर खोल्नु पर्छ फ्रेन्ड्स हैन अब तपाईहरुको मुठा हुन्छ तार हैन कुन हो तपाईहरु पजल हुन्छ र त्यसको लागि चाहिँ जुन चाहिँ फेस सँग तपाईको जुन चाहिँ फेस सँग सिरिज बाल्दाखेरि अब मुठा तार छ रे सपोज हैन तपाईहरुको मुठा तार छ यसरी डिस्ट्रिब्युसन बक्समा र तपाईले एक एक वटा एउटा सिरिज टेस्ट ल्याम्प योमा न्यूट्रल लिंकमा सिरिज टेस्ट ल्याम्पमा एउटा न्यूट्रल लिंकमा हैन त्यहाँबाट फेरि यो सिरिज टेस्ट ल्याम्प एउटा न्यूट्रल लिंकमा जस्तो अहिले मैले गरेको छु त्यसरी चेक गर्नुस् र जुन चाहिँमा गर्दाखेरि जुन चाहिँ फेसमा राखेर यो तपाईको जुन चाहिँ टेस्ट ल्याम्प यहाँनिर बेसी ग्लो हुन्छ फ्रेन्ड्स त्यो चाहिँ तपाईको फल्ट हुन्छ त्यसमा चाहिँ तपाईले गएर यो वायर कहाँनिर गइरहेको छ अब हैन तपाईको स्विच बोर्डमा पनि हुन सक्छ कि पावर पोइन्टमा पनि हुन सक्छ कि हैन जेमा पनि गएको हुन्छ त्यहाँ चाहिँ काहीँ न काहीँ न्यूट्रलसँग टच भइ नै राखेको हुन्छ र तपाईले त्यहाँ गएर चाहिँ तपाईले फल्ट निकाल्नु सक्नुहुनेछ फ्रेन्ड्स यसरी चाहिँ तपाईले फल्ट खोज्नु सक्नुहुनेछ फ्रेन्ड्स र कुनै पनि हाउस वायरिङहरु हामीले गर्दाखेरि काहीँ पनि फल्टहरु निकाल्दाखेरि चाहिँ यसरी गर्छौं हाउस वायरिङमा मात्रै हैन फ्रेन्ड्स यो हामीले कुनै पनि 3 फेस मोटर सिंगल फेस मोटर हैन फ्यान हैन जे पनि हामीले गर्दाखेरि हामीले यसरी छुटाउनु सक्छ फ्रेन्ड्स र यति नै थियो फ्रेन्ड्स आजको भिडियोमा तपाईहरुलाई देखाउनु पर्ने है र पछि तपाईहरुलाई म मेगर आयो भने मेगरले पनि गरेर देखाउँछु सबै टेस्टहरु गरेर देखाउँछु फ्रेन्ड्स मेगरले तपाईको अड टेस्ट पनि गरेर देखाउँछु फ्रेन्ड्स पोलारिटी तपाईको यो तारको इन्सुलेसन टेस्ट सर्ट सर्किट जस्तो अहिले मैले सर्ट सर्किट देखाएको छु त्यस्तै कन्टिन्युटीहरु सबै म तपाईहरुलाई मेगरले पनि गरेर देखाउने छु र यतिको आजको भिडियोमा चाहिँ यति नै थियो फ्रेन्ड्स र आशा गर्दछु कि तपाईलाई यो मेरो भिडियो मन पर्यो होला भनेर मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुस् फ्रेन्ड्स अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् फ्रेन्ड्स अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुस् ताकि यस्तै नयाँ भिडियोहरु तपाईहरु माझ छिटो भन्दा छिटो आउनेछ फ्रेन्ड्स जसमा एकदमै बिगिनर्सहरु दिनको लिएर जसले पनि अब सिक्नु चाहनु हुँदैछ उहाँहरुलाई पनि धेरै नलेज गेन हुन्छ फ्रेन्ड्स यो भिडियोबाट है मैले जे पनि तपाईलाई बताउँछु है त्यो बारेमा र फेरि पनि धेरै धेरै धन्यवाद छ फ्रेन्ड्स तपाईहरुलाई तपाईहरुको कीमती समय दिएर मेरो भिडियो हेर्दिनु भएकोमा थ्यांक यू फ्रेन्ड्स